चिपेर पानी खाउँ अघाडिको गाछ र जाने ठाउँ भमरा फुलको बस्र सैमा पर्खिदो छ मायाले मुगलिनमा मनाउँछु रात्रि बसैमा पर्खि बस मायाले मुगलिनमा मयाउँछु रात्रि बसैमा न्यू वान एन्ड ओल्ड वान लास्ट फेमस हो होइन त्यसले बन्द गरेर फोटो सेसनतिर के भन्छ होला स्पोर्ट बनिएको छ हामी पनि ढाले गर्नु लाग्छ कि मुगले अन्डे वाइथ्यो सन्डे चाहिँ अब खैरेनी बजारमा मनकामना गोर्खा मनकामनाको लागि अब हल्का अगाडि गएर उकालो चढ्नेछ अब खैरेनी बजार गोर्खा मनकामना उकालो लाग्ने क्रममा अहिले चाहिँ मर्स्याङ्गी पुलको यो झुकिङ पुलमाथि छौँ पारि देखिरहेको चाहिँ अब खैरेनी बजार हो हेरौँ कतिखेर पुगिन्छ स्विसहरूले बना होला प्राय है स्विजरल्यान्ड सरकारले त्यहाँबाट बिचमा चौता रह नि कहाँनिर त्यो गरियाभन्दा माथि हो चौता छ तर जो बन्धो छ दिन रात ढल्दछ अब म उता सम्झन्छु होइन अन्तिम छुट्टी हो मनकामनाको डाँडो टु उकालो
बेबी स्टेज पारामा चलिरहेको छ हामी है. उसको देखाउन त्यहाँबाट हाम्रो चिजर त्यो गाडी आएको देखाउँदा अहिले त उता घाममा राखेको थियो त्यो देखाउनु घाममा त्यो गाडी आएको म घाममा राख्नु भेन्टिलेट पऱ्यो क्या अहिले चाहिँ उकालो लाग्ने क्रममा ठिक बिच भागमा यो स्वामी डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ. यहाँबाट चाहिँ अब मनकामना मन्दिर आदि ठ्याक्कै आदि बाटो पर्छ. तल आबुखेरिनदेखि यो चाहिँ मिड पोइन्ट रहेको छ. अब अलमोस्ट यहाँबाट चाहिँ अलिक सजिलो बाटो भएकोले त्यहाँबाट आउनु 2 घन्टा लागेको थियो. अब यहाँबाट चाहिँ 1.5 घन्टा जति भन्नुभयो. हेरौँ अब हामीले यहाँ सुन्तलाको बोटहरू थुप्रै भेट्छौँ. अहिले चाहिँ मनकामनाबाट हामी यहाँ कुरिन्टारतर्फ ओह्राल लाग्ने क्रममा यहाँ बिचमा हामीले एउटा स्टेसन सुरक्षा गार्डको अङ्कल भेटेका छौँ. अझै विगत 20-22 वर्षदेखि यहाँ सुरक्षा गर्दै बसिरहनु भएको छ. उहाँको नाम चाहिँ के भन्नुभयो अङ्कल? फुलबहादुर श्रेष्ठ. फुलबहादुर श्रेष्ठ उहाँको नाम हो. उहाँसँग चाहिँ मैले आजभन्दा 6 वर्ष अगाडि नै यसरी नै यही बाटो आउँदाखेरि भेटेको थिएँ. केबुलकारको स्टेसन चाहिँ त्यहाँ छ, केबुलकार हिँड्दा छ त्यहाँ चाहिँ त्यो स्टेसनमा केही प्रब्लम आउँछ कि भनेर बस्नुहुन्छ. अस्तङ्कल अहिले हामी लाग्छौँ. अब हुन्छ, अब अर्कोचोटि कुनैचोटि आयो गर्नुहोस् है, फेरि भेटौँ. हस् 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 दिएर बनिन्छ. हस् हस्.